यसैगरी अब पालो आएको छ प्रमुख अतिथिलाई सम्मान गर्ने र यस सम्मान वितरण गरिदिनु हुन म यस स्कुलका प्रिन्सिपल श्री श्रीमान रमेश दहाल ज्यूलाई यस स्टेजमा आइकन अतिथि सम्मान गरिदिनु हुन अनुरोध गर्दै प्रमुख अतिथि ज्यूहरूलाई सम्मान लिदिनु हुन ग्रहण गरिदिनु हुन यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया जोरदार ताली बजाइदिनु होला धन्यवाद सर त्यसै गरी आसन ग्रहण गर्ने क्रममा अगाडि बढाउँदै म अतिथिको आसन गरिदिनु हुन यस विद्यालयका प्राचार्य श्रीमान रमेश दाल ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु धन्यवाद एलिना र एलिसलाई अन्य अतिथिको आसन ग्रहण गर्ने क्रम जारी रहने जनाउँदै म बाँकी सबैलाई निज स्थानमा रही यस कार्यक्रमलाई सफल पारिदिनु हुन विनम्र अनुरोध गर्दै कार्यक्रमलाई अघि बढाउन चाहन्छु कार्यक्रमलाई अघि बढाउनु भन्दा आज यस कार्यक्रमको विषयमा म केही जानकारी गराउन चाहन्छु शीर्षक अनुसार रमेश करण मेमोरियल वान डे भलिबल टुर्नामेन्ट शीर्षक अनुसार हामीले यो कार्यक्रम हाम्रा दुई आत्मीय दिवङ्गत मित्रहरूको स्मृतिमा आयोजना गरेका छौँ यस कार्यक्रमको उद्देश्य भनेको अहिले विश्वले भोगिरहेको महामारी COVID-19 को त्रासमा बढिरहेको मानसिक तनावलाई कम गर्ने र यसै कार्यक्रमको अवसरले हामी सबै फेरि एकजुट भई भलाकुसारी गर्ने अवसर सृजना गर्नु हो 2061-62 सुरु भएको रमेश र करणसँगको सम्बन्ध हाम्रो क्रमशः 5 गते 4 महिना 72 साल र 25 गते 1 महिना 73 सालमा शारीरिक रूपमा पूर्ण विराम लागेको थियो शारीरिक रूपमा हामी बिच नभए पनि हामीले हाम्रो सम्झना र प्रार्थनामा सधैँ जीवित राखेका छौँ अल्पाइमा टुक्रेका ती अनगिन्ती सपनाहरूको आत्माको चिर शान्तिको कामना गर्दै यथावत स्थानमा उभिएर 1 मिनटको मौन धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु धन्यवाद समय सुरु हुन्छ धन्यवाद
अब कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा कार्यक्रम रहेको छ दीप प्रज्वलनको र दीप प्रज्वलनका लागि म आजको यस कार्यक्रमको श्री गणेश गरिदिनु हुन म प्रमुख अतिथि ज्यूहरूलाई यहाँ रहेको पानसमा दियो बालेर आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अब पालो आएको छ राष्ट्रिय गानको म हाम्रो म्युजिकल टेक्निसियन मित्र श्री आवेश राजसुवेडी ज्यूलाई राष्ट्रिय धुन बजाएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु कृपया राष्ट्रिय गानको सम्मानमा सबैजना यथावत स्थानमा उभिदिनु हुन पनि अनुरोध गर्दछु का सम्पूर्ण साथीहरू भेला भएर एउटा कार्यक्रम गर्न को लागि उहाँहरूलाई पनि एउटा उत्प्रेरणाको काम मिल्नेछ उत्प्रेरणा मिल्नेछ भन्ने ध्येयले मैले यो कार्यक्रम गरौँ भनेर आँटेको हो र नभन्दै आज हामी यो कार्यक्रमको सुरुवाती अवस्थामा छौँ मलाई लाग्छ मौसमले यसै गरी साथ दियो भने आज यो कार्यक्रम पूर्ण रूपमा सफल बन्दैछ अवश्य पनि सफल बन्दैछ अब रह्यो कुरा अलिकति म थोरै यी विद्यार्थीहरूको बारेमा केही भन्न चाहन्छु जसले आज हामीलाई छोडेर गए रमेश अधिकारी ऊ एउटा मात्रै समिटको विद्यार्थी नभएर मेरो छोरा थियो मेरो परिवारको सदस्य थियो र मेरो मुटु थियो मैले एउटा बोल्न पनि सहज रूपमा नगरि नसकेको अवस्था भर्खर तोते बोली बोलेर हिँडिरहेको अवस्था र एउटा सिकाइ प्रक्रियामा भर्खर सुरु गरेको अवस्थाको नानीलाई कक्षा चारबाट यस स्कुलमा भर्ना गराएर कक्षा दससम्म एसएससम्म उत्तीर्ण गराएर आफै आफैसँग सँगै राखेर बसेको विद्यार्थी हो त्यसैले यसको मतलब यो होइन कि अरू विद्यार्थी चाहिँ मबाट टाढा थिए त्यो होइन करण पनि उत्तिकै नजिक थियो त्यस अवस्थामा हाम्रो विद्यालयमा एक्स्ट्रा कोचिङ क्लासेसहरूको अवस्था अहिलेको जस्तो सिस्टमेटिक थिएन विद्यार्थी भाइ बहिनीहरू मसँग सेपरेटली पढ्न आउनुहुन्थ्यो र त्यो पढ्न आउने ग्रुपमा सदैव करण पनि सँगै हुन्थ्यो र रमेश त मसँग सधैँ बस्ने नै हो एज अ बोर्डर्सको रूपमा पूर्ण रूपमा मसँग बस्ने विद्यार्थी त्यसमा पनि अरू त्यो ब्याचका म्याक्सिमम् साथीहरू म्याक्सिमम् भाइ बहिनीहरू मसँग ट्युसन पढ्न आउनुहुन्थ्यो एक्स्ट्रा क्लासेस लिन आउनुहुन्थ्यो त्यसैले अन्य ब्याचहरूभन्दा त्यो ब्याचका भाइ बहिनीहरू मसँग अत्यन्त नजिक हुनुहुन्छ
त्यो एउटा कारण रमेशको पनि थियो र एउटा कारण करणको पनि थियो उनीहरुको कारणले गर्दा पनि त्यो ब्याचका भाइबहिनीहरु मसँग अत्यन्त नजिक र सबैजना आफ्नो एउटा परिवारको सदस्य जस्तो भएर रहनु भयो जतदिन समितिमा रहनु भयो अब विधिको विडम्बना भन्नु पर्छ छोटो समय लिएर आएका रहेछन् उनीहरुको क्षमता उनीहरुको हरेक कुरामा सिक्न चाहने जागरूकता त्यो सबै हेर्दाखेरि मलाई लाग्थ्यो भोलि गएर ठूलो मान्छे बन्छन् रमेश अधिकारीको त कुरै छोड्दिउँ म अत्यन्त पढाइमा पनि विलक्षण प्रतिभाको धनी भोलि गएर चाहे डाक्टर बनाउन चाहौँ चाहे इन्जिनियर बनाउन चाहौँ चाहे जुनसुकै समाजको एउटा प्रतिष्ठित पदमा पुर्याउनको लागि हामीले अगाडि बढाउँ रमेश अवश्य पनि पुग्छ भन्ने मलाई लाग्थ्यो र त्यही कुरा म गार्जेनसँग अभिभावकसँग पनि पटक पटक भन्ने गर्थेँ तपाईँहरूको चाहना के छ त्यो अनुसारको बनाएर देखाउँछु भनेर अगाडि मैले भनेको पनि थिएँ र एसएलसीसम्म उसले त्यही रूपमा अगाडि बढेको पनि थियो अब यो समयको चक्र हो उनीहरू थोरै दिनमा आएका रहेछन् करणको पनि पर्फर्मेन्स अगाडि पढाइमा पर्फर्मेन्स रमेशको तुलनामा अलिकति कमजोर भए पनि ऊभित्र अत्यन्त ट्यालेन्ट थियो मान्छेको पढाइमा अगाडि हुनु मात्रै ट्यालेन्सी होइन अन्य कुरामा ऊ अत्यन्त अगाडि थियो हरेक कुरा सिक्न चाहने साथीभाइ भनेपछि मरिहत्ते गर्ने साथीका लागि ज्यान दिन तयार हुने दुवैजनाको धन्यवाद सर सरको स्पिच निकै नै प्रभावकारी र निकै नै भावनात्मक थियो त्यसले पक्कै पनि हामीलाई हाम्रा स्कुलका दिनहरूसम्म पुर्याए र केही बेर हामी भावनात्मक पनि भएका थियौँ र अब कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा अबको पालो आएको छ एउटा कविता वाचनको कविता वाचन गरिदिनुहुन कविता वाचनका निम्ति म 2067 ब्याचको एकदमै हर्षिलो मित्र श्री सुजन वनएमज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु बेस्ट अफ लक सुजन धन्यवाद सर्वप्रथम त होइन हाम्रो यो धेरै वर्ष अगाडिको योजनालाई सफल बनाइदिनु भएकोमा यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो माइक पक्रिदिनु हुन एमसिजीलाई पनि रिक्वेस्ट गर्छु र धेरै टाइम वेस्ट नगरी म चाहिँ कवितातर्फ लाग्न चाहन्छु र मेरो कविताको शीर्षक छ साथी अलिक यस्तो गरौँ साथी साथी त र तेरो यादहरू कवि त होइन तर कवि त होइन म तर कविता कोर्छु अलिकति यसो ल कवि त कवि त होइन म तर कविता कोर्छु कसैको मायामा परेर होइन प्यारो साथीहरूको सम्झनामा कोर्छु भन्न त धेरै छ भन्न त धेरै छ तर पस्ट्याउने शब्द भेट्दिनँ मनमा पिर लुकाउने बानी परेर होला साथीहरू गुमाएको पीडा कसैलाई सुनाउँदिन करणेको त्यो हिरोपन्थी करणेको त्यो हिरोपन्थी अनि रमेशको बादल पारीको देशमा गाना सम्झदा आज पनि पेट मिची मिची हाँस्न मन लाग्छ टिफिन टाइममा प्रेम र रमेशको भलिबल म्याच अनि पैसा हार्नुपर्छ भनेर भुवनको खटाई धेरै मिस हुन्छ त्यति मात्र कहाँ हो र कविन्द्र सरको साइन्स क्लास अनि किशोर सरको माइडियर वाला एकाउन्ट सब्जेक्ट धेरै याद आउँछ आज पनि म हाम्रो पुरानो क्लासमा गएँ भने आज पनि म हाम्रो पुरानो क्लासमा गएँ भने म मेरै साथीहरूलाई नै खोज्छु र खोज्ने क्रममा रमेशलाई सेकेन्ड बेन्च र करणलाई थर्ड बेन्चमै हाँसिरहेको भेट्छु हिजो जस्तो लाग्छ हाम्रो साथ छुटेको फर्केर हेर्दा पो थाहा भयो वर्षौँ बितेछ अझै पनि तिमीहरूको याद सबै साथीमा उस्तै नै छ
अझै पनि तिमीहरुको याद सबै साथीमा उस्तै नै छ तिमीहरु छैनौ तर आज भएको भए देख्थ्यौ तिमीहरु प्रति कति माया र सम्मान छ धन्यवाद निकै नै यो कवितालाई बयान गर्न सायद मसँग शब्द पनि छैन सारै नै पुराना यादहरू आए साँच्ची गएको त्यो टिफिन टाइममा खाजा खाने पैसाले खेलेको भलिबलको बाजी त्यो स्कुलमा गरेको झोलाले झोलाले एकअर्कालाई छोपेर गरेको कुटाकुट सायद समय निकै अगाडि बढेछ हामी पनि निकै ठुलो भएछौँ त्यो कम्पाउन्ड त्यो बिल्डिङ देख्दा आज त्यो कुराहरू फर्केर आयो आज साँच्ची गए दिन फर्के ती साथी र त्यो विद्यालय त्यो लुगा फेरि लाउन मन लाग्यो हो यस्तै नै थियो हाम्रो 2067 को ब्याच यहाँको टेबल टेनिसको बोर्डमा पाली पर्खेर खेलेको टेबल टेनिस र त्यो धुलो माटोमा लडीबडी गरेर खेलेको भलिबल सायद त्यही माटो र यही लाइनमा उभिँदा उभिँदै हाम्रो बढेको सम्बन्ध केटा हो बाल्दी सरको स्पिच त थाहा छ नि होइन त्यो क्लासमा गरेको कुटाइहरू त थाहा छ नि होइन मात्र सबै कुरा छन् सबै यादहरूमा छन् र हामी माझ आज कोही साथी भए नभए कोही देश विदेश भए पनि यो गेटबाट छिरेपछि हामी सबै कुरा यही कोठाभित्र छ यही कम्पाउन्डभित्र छ सबैमा यही मित्रताको आश राख्दै र सरले भने जस्तै 2067 ब्याच साँच्चीकै समिट स्कुलसँग नाता जोडेको ब्याच हो हामी एकदमै निकट नजिक ब्याच थियौँ आज सुजन साथीको कविताले साँच्चीकै पुराना यादहरू फर्केर लिएर आयो र यस कार्यक्रम पछाडि सायद हामी एकचोटि हाम्रो क्लासहरू त घुम्नै पर्छ होला सायद ती यादहरू फेरि बाँच्नै पर्छ होला र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा छोटो मन्तव्यको पालो आएको छ र मन्तव्य राखिदिनु हुन म मेरो आत्मीय मित्र श्री दिपेश घिमिरेज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया जोरदार तालीले मित्र दिपेश घिमिरेको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु धन्यवाद सर्वप्रथम त अहिलेको यस्तो अवस्थामा यस्तो जटिल समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यस कार्यक्रम सम्पन्न गर्नका लागि यहाँसम्म पालिदिनु हुने आफ्नो अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा सम्पूर्ण गुरुवर्ग आमा बुवा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण खेलाडी भाइ बहिनी अनि सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद र हार्दिक अभिवादन गर्दै नमस्कार भन्न चाहन्छु सर्वप्रथम त हामीले यस प्रोग्रामलाई स्मरणीय प्रोग्राम एक दिवसीय भलिबल प्रोग्रामको रूपमा गर्ने जमर्को गरे तापनि हामीले हाम्रो साथीहरूलाई कहिले पनि भुल्न सकेका छैनौँ हाम्रो मनमा सधैँ नै रहिरहेका छन् ती साथीहरूसँग हामीले धेरै नै अविस्मरणीय पलहरू बिताएका छौँ जुन शब्दमा बयान पनि गर्न सकिँदैन त्यस्तो समय परिस्थिति हुँदा हुँदै पनि आज समयले धेरै फड्को मारिसकेछ आज तिनीहरू हामी माझ नभएको पनि लगभग 5 साल बितिसकेछ त्यस्तो लाग्दैन हिजो अस्ति जस्तो भर्खर जस्तो लाग्छ सँगै हिँड्थ्यौँ सँगै हाँस्थ्यौँ सँगै खेल्थ्यौँ एकअर्काको दुःख सुखमा साथ दिन्थ्यौँ तर आज समय 5 वर्ष बितिसक्दा पनि हिजो अस्ति मात्रै जस्तो लाग्छ त्यो समय केही पनि बदलिएको छैन साथीहरू हामी नै माझ छन् जस्तो लाग्छ तिनीहरूको स्मृतिमा आज हामीले यस एक दिवसीय भलिबल प्रतियोगिता र थप धेरै कार्यक्रमहरू हामीले गर्ने जमर्को गरेका छौँ यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई साथ दिनुहुने विदेशी विभिन्न देशहरूमा बस्नुभएका हाम्रा सम्पूर्ण मित्रहरू र साथै स्वदेशमा बसी पनि यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीलाई साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ अब यस प्रोग्रामपछि पनि हामीले केही प्रोग्रामहरू गर्ने सोच बनाएका छौँ जुन हामी समिट स्कुलको साथसाथमा
र अरु पनि विभिन्न साथीहरुको साथसाथमा हामी अगाडि बढ्ने छौ त्यस प्रोग्रामहरुलाई हामी सार्थक जसरी पनि गर्ने छौ हाम्रो साथीहरुको स्मरणमा उनीहरु हामी माझ नभए तापनि उनीहरुको स्मरण उनीहरुको स्मृति भने हामी माझ सधैं नै रहिरहने छ हामी चाहेर पनि उनीहरुलाई भुल्न सक्दैनौ कहिले पनि भुल्न सक्दैनौ उनीहरुसँग हामीले धेरै नै अविस्मरणीय पलहरु बिताएका छौ धेरै नै दुःख सुखमा हामीले साथ दिएका छौ अब भोलिका दिनहरुमा गरिने केही प्रोग्रामहरुको बारेमा हाम्रो सर समित स्कुलको प्रिन्सिपल सरले पनि भनिसक्नु भएको छ त्यसै प्रोग्रामहरुलाई हामी थप अगाडि बढाउँदै पनि लैजाने छौ प्लस हामीले गरिरहेको कार्यक्रममा हामीलाई साथ दिनु हुने हामीलाई सहयोग गरेर यस कार्यक्रमलाई पूर्ण रूपमा सफल गरिदिनु हुने सम्पूर्ण विदेशी साथीहरु सम्पूर्ण स्वदेशी साथीहरुमा धेरै भन्दा धेरै धन्यवाद भन्दै आभार प्रकट गर्न चाहन्छु साथै हामीले जिन्दगीमा धेरै कुरामा अघि बढे तापनि हामीले धेरै कार्यहरुलाई आफ्नो तरिकाबाट अघि बढाए तापनि हामीले तिनीहरुको सम्झना तिनीहरुको स्मृति भने कहिले पनि भुल्न सक्दैनौ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी हामी सम्पूर्ण साथीहरु हामी रमेश करणका साथीहरु सदैव तपाईहरुको सेवामा तत्पर छौ हामी सदैव तपाईहरुको सेवामा लागि पर्ने छौ तपाईहरुले हामीलाई सेवा गर्ने मौका दिनुहोस् र आज यस कार्यक्रममा आएर हाम्रो सम्पूर्ण कार्यक्रमलाई सफल गर्नको लागि सहयोग गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद धन्यवाद साथी दिपेश आफ्नो छोटो र सेवामूलक आफ्नो मन्तव्यको लागि बताउन आउनु भयो हेलो हो Yeah.